सम्पूर्ण साथीहरूमा शुभ बिहानी भन्न चाहन्छु र यति बेला म जाजरकोट खलङ्गा अथवा जाजरकोट सदरमुकामको ठिक वारिपट्टि छु। यो चाहिँ तपाईँ पारि देख्न सक्नुहुन्छ, जाजरकोट सदरमुकाम खलङ्गा। र यो लगत्तै यसकै तल छेउमा हामी देख्न सक्छौँ भेरी नदी बगिरहेको छ भने त्यस पारि चौरजारी नगरपालिका 8 सोती गाउँ चाहिँ जस्ट पारिपट्टि हामीले देख्न सक्छौँ। म तपाईँलाई अलिकति जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ सोती गाउँ र यो नजिकै ठिक वारिपट्टि जाजरकोट सदरमुकाम अर्थात् नवराज विकको घर चाहिँ ठ्याक्कै यो क्षेत्र पर्छ भने यस ठ्याक्कै वारिपट्टि नजिकै वारिपारिपट्टि यो पाल्नपट्टि सोती गाउँ अर्थात् त्यो सोती गाउँ देखिरहेको छ। जुन ठाउँ यो भेरी नदी बगिरहेको छ यही ठाउँ हो जो धेरै मान्छेलाई समस्या भइरहेछ र यही ठाउँ हो जुन ठाउँ तपाईँले भेरी नदी देखिरहनु भएको छ। म तपाईँलाई अलिकति अगाडि गएर देखाउन चाहन्छु। यो धेरै टाढाको डिस्टेन्स भइरहेको छ, माफ गर्नुहोला, म तपाईँलाई माफी माग्न चाहन्छु। जाजरकोटमा सबैभन्दा समस्या भने नेटको एकदम धेरै नै समस्या छ, अर्थात् धेरै नै समस्या भएको हामी देख्न सक्छौँ। तसर्थ म तपाईँलाई देखाउन चाहन्छु यो पारिपट्टि जुन छ नि, जुन यो तल देखिरहेको भेरी नदी छ, त्यो भेरी नदी तपाईँले देखिरहनु भएको छ त्यही ठाउँबाट बगाइएको थियो। म धेरैजना साथीहरूलाई क्लियर पार्नलाई पनि उपस्थित भएको छु। नेटको निकै नै समस्या भए पनि म यो अलिकति सदरमुकामभन्दा वारिपट्टि आएर म तपाईँसँग भलाखुसारी अथवा तपाईँलाई क्लियर सर्टिफाइड गर्नलाई धेरै कुरा सर्टिफाइड नै गर्न चाहन्छु। यो चाहिँ नवराज विकको गाउँ अर्थात् भेरी नगरपालिकाको यो राणा गाउँ ठ्याक्कै नवराजको गाउँ चाहिँ ठ्याक्कै त्यहाँ माथि पर्छ भने त्यहाँ पारिपट्टि चाहिँ जुन केटीको अथवा नवराजकै प्रेमिकाको गाउँ चाहिँ ठ्याक्कै त्यहाँ पर्छ। म तपाईँलाई अलिकति कुरा क्लियर म आफ्नो तर्फबाट कुरा क्लियर कहाँनिर गर्न चाहन्छु भने जसरी नवराज त्यो गाउँमा गएका थिए र ती युवतीले बोलाइसके पश्चात गएका थिए, म यो गाउँबाट यो ठाउँबाट तपाईँसम्म चाहिँ उपस्थित भएको यति मात्रै भन्न चाहन्छु। म धेरै सबको प्रत्यक्षदर्शी पनि हो र धेरै सब मैले देखेको पनि छु। जसरी निर्घात र निर्गम निर्मपूर्वक हत्या त गरिएको छ नै त्यो त हामीले तसर्थ देख्न नै सक्छौँ किनभने म धेरै ठाउँमा पुगिरहेको छु। अब जस्तो कि यो भेरी नदी तपाईँलाई मैले अघि पनि देखाएँ, यो भेरी नदी त्यो ठाउँबाट अर्थात् ऊ त्यो अलि पर देखेको गाउँ छ, जसरी तपाईँले देख्नुहुन्छ त्यो भेरी नदीको अलि परको गाउँ छ, त्यो ठ्याक्कै त्यो चाहिँ सोती गाउँ हो। अब त्यो सोती गाउँबाट लखेटेको छ, नलखेटेको कुरै छैन, लखेटेर अलि यता ल्याइसकेपछि यता पनि बाटो बन्द, उता पनि बाटो बन्द भए पश्चात अनि बल्ल पो उनीहरूले त्यहाँबाट केही विकल्प नपाएपछि धेरैजनालाई ज्यान लिए, हत्या गरे र तल भेरी नदीमा फालेकै हुन्। हामीले यो कुराकोमा हामी दुविधा लिनै सक्दैनौँ। र त्यस पश्चात अब जस्तो कि यो गाउँ, यो पारिको गाउँ तपाईँले देख्न सक्नुहुन्छ, अब यो जाजर यहाँको यो दुरीलाई जाजरको सदरमा हो भने जाजरको सदरमुकाम र यहाँको यो दुरीलाई हेर्ने भने धेरै फरक छैन। र पछिल्लो अपडेट अथवा हामीले यो पछिल्लो अपडेटलाई मैले अलिकति जानकारी तपाईँलाई बनाऊँ। यो पछिल्लो अपडेट के छ भने हिजो एकजनाको शव भेटिएको छ र 5 जना चाहिँ भेटिसक्नु भएको छ, 1 जना चाहिँ बेपत्ता हुनुहुन्छ, अर्थात् गोविन्द साई चाहिँ बेपत्ता हुनुहुन्छ पछिल्लो अपडेटको कुरा गर्ने हो भने। र आज मात्रै केन्द्रीय लेभलबाट समितिको लागि अथवा छानबिन समिति आएको छ भन्ने छ, हामीलाई जानकारी अवश्य आएको छ, तर्थ हामी यो पनि जानकारी बनाउनेछौँ तपाईँलाई। अब कुरा रह्यो, अब जाहेर 20 जनाको दिइयो, 20 जनाको नाममा दिएको छ, वडा अध्यक्ष चाहिँ 12 जनाको नाममा पहिल्यै दिइसकेको थियो, त्यस पश्चात 18 जना चाहिँ पक्राउ परिसकेका छन्, 12 जना अस्ति नै पक्राउ परिसकेको थियो नि, हिजो मात्रै 6 जनाको पक्राउ गरिएको छ। तपाईँले सोती गाउँ कस्तो छ त, त्यो सोती गाउँ भने चाहिँ के हो र सोती गाउँ चाहिँ कस्तो अवस्थाको ठाउँ हो, त्यो सोती गाउँको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। मेन त सोती गाउँ भने चाहिँ ठाउँ कस्तो हो म त्यो चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। सोती गाउँ भनेको आज होइन, धेरैभन्दा धेरै समय पहिला त्यो बाटो अहिले सडक सञ्जालले छोएको छ, म तपाईँले पछाडिबाटै देखाइदिन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ त्यो सोती गाउँ यो माथि अलिकति हामीले बाटो देखिरहेका छौँ नि, त्यो बाटो छ, यो बाटो चाहिँ पछि बनेको बाटो, त्योभन्दा तल बाटो पहिले मान्छे हिँड्ने पैदल बाटो थियो, अर्थात् मान्छे त्यहाँबाट पैदल हिँड्ने गर्थे होइन। अब त्यो पैदल मान्छे त्यो पैदल हिँड्थ्यो भने त्यो बाटोबाट मान्छे हिँड्ने मान्छेलाई पनि त्यहाँबाट पनि हत्या धेरैको हत्या भयो त्यो बाटो, त्यो बाटो माथि डोल्पा जाने मान्छेहरू त्यही बाटो जान्थे भने जाजरकोटका कि अधिकांश ठाउँका रुकुमका कि अधिकांश त्यहाँ धेरैजनाले पहिले ज्यान गुमाइसकेका थिए त्यही गाउँकै मान्छेका कारणले। यो हामीले कुनै दुविधा लिने कुरा छैन, स्वयं मेरै गाउँका मान्छे 2 जनाले ज्यान गुमाएको छ त्यही ठाउँमा, भनेपछि
त्यो सोती गाउँ पहिलादेखि त्यस्तो थियो, हत्या गरेका होइनन् भन्ने कुरा त हामीले लिनै सक्दैनौँ, म यो जानकारी बनाऊँ। र अर्को कुरा म के बताउन चाहन्छु भने अन्तर्जातीय विवाहको कुरा छ, त्यहाँका मल्ल ठकुरीहरू, त्यहाँका ठकुरी समुदायहरूले त्यो गरेकै हुन्, होइन त्यो नगरेको हामीले भन्न नै सक्दैनौँ, किनभने त्यो ठाउँमा पानी समेत नदिने अवस्था छ। गणतान्त्रिक नेपालमा जनयुद्धको उद्गम स्थल मानिएको रूपमा यो त भयो, तर यो किन भयो, कसरी भयो भन्ने कुरा धेरैजनाले सोच्नुभयो, तर त्यो गाउँको मान्छेहरू कहिले परिवर्तन भएन, त्यो गाउँमा कहिले पनि गणतन्त्रको वासना छाएन। अब कुरा रह्यो नवराज भन्ने व्यक्ति को हुन्, होइन अब नवराज भन्ने एउटा सामान्य परिवारका मान्छे हुन्, उनी एउटा राम्रो खेलाडी पनि थिए, उनको परिवार सामान्य छ, उनी घरको एक्ला छोरा हुन्, जसको घर यो माथि जङ्गलको छेउ निर्णय निकै नै प्रब्लम छ। अब नवराजको मैले बारेमा तपाईँले कुराकानी पनि गरेँ, तपाईँले बुझाएँ, तसर्थ यहाँ नेटको निकै नै समस्या बावजुद पनि म अलिकति केही सदरमुकामको छेउमा आएर म तपाईँसँग चाहिँ बोलिरहेको छु, बाटोको छेउबाट बोलिरहेको छु भने, अब नवराजको बारेमा त मैले तपाईँलाई भने, अब हुन्छ चाहिँ के यो केस कस्तो होला, अथवा यो कुरा चाहिँ कहाँ जाला, कहाँ गएर टुङ्गेला भन्ने कुरा चाहिँ हामीमाथि ठुलो शङ्काको कुरा रह्यो, ठुलो शङ्का उत्पन्न भइरहेको छ। हामीले यो कुरामा चाहिँ अलिकति भन्नुपर्दा ती गाउँका व्यक्तिहरूले किन गरे, कसरी गरे भन्ने कुरा त हामीले देख्यौँ, बुझ्यौँ। यो जाजरकोटको घटना अथवा रुकुमको घटना निकै नै देशव्यापी रूपमा छायो, एउटा दलितकै छोरा भएको कारण आज 6 जनाले ज्यान गुमाउनु पर्यो, एउटा नवराज मात्रै गुमेनन् भन्ने कुरा रह्यो, कसै एकजनाको शव अझै पनि भेटिएको छैन, 3 जनाको दाह संस्कार गरिसकेको छ भने, अब यो कुरामा चाहिँ मैले कसरी क्लियर गराउँ तपाईँलाई भने, यहाँको बारेमा धेरै कुराहरू आए बाहिर, केही कुराहरू अपुष्ट पनि आए र केही सञ्चार माध्यमले एकलौटी कुरा पनि राखे, पाल्नु गाउँमा मात्रै अथवा त्यो सोती गाउँमा मात्रै गएर पनि कुरा राखियो। अब यो बिचमा जातीय द्वन्द्वको कुरा, योभन्दा पहिला यो घटना घट्नुभन्दा पहिला नवराज र अब ती युवती बिचको सम्बन्ध घरका परिवारले थाहा पाइसकेपछि जाजरकोटको जिल्ला प्रहरी कार्यालयमा पनि उजुरी पर्यो, चौरजारीको इलाका प्रहरी कार्यालयमा उजुरी परेको थियो, उहाँको आम्बाका अनुसार त्यही हामीलाई जानकारी प्राप्त भएको छ। र मैले के बताउँ भने, अब यो केस कहाँ गएर टुङ्गेला, अथवा यो के होला त, अबको विषय चासोको विषय भने यो छ, अहिलेसम्म सब खोजियो, अपडेटका कुराहरू रहे, हो मारिएकै हो भनियो, नारा जुलुस गरियो देशव्यापी, र अब चाहिँ के होला, अब चाहिँ के हुन जरुरी छ त, कसरी न्याय दिलाउन सकिन्छ, अबको विषय पाटो भने यहाँनिर रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले आफ्नो ठाउँबाट आवाज उठाएर मैले एक्लै कुनै पनि हालतमा हुँदैन, कुनै अधिकार कर्मी आएर एकजनाले मात्रै बोलेर हुने होला केही पनि छैन, यो कुरा धेरै माथिसम्म अड्डिएको छ, सांसदमा पनि कुरा उठ्यो। तसर्थ आज यो नवराजको परिवारमा जसरी वज्रपात आइलागेको छ, यो वज्रपात त हामीले भन्न नै सक्दैनौँ, सामान्य कल्पना नै गर्न सक्दैनौँ, एक्ला छोरा गुमाउनु भयो, तर नवराजको मात्रै नभएर छजनाले ज्यान गुमाउनु परेको छ, एकजनाको शव नै भेटिरहेको छैन, यहाँको अपडेट त दिइ नै रहेका छन्। तर यहाँ मात्र अफवाहका पछि नगएर पारीको कुरालाई लकडाउन उल्लङ्घन गर्न आए, झैझगडा गर्न आए अनि त्यसको भन्ने चाहिँ पारीबाट आइरहेको छ, यो कदापि हुन सक्दैन, किनभने उनीहरूले घेरी घेरी मारेको छ भने सम्पूर्ण साथीहरूमा शुभ बिहानी भन्न चाहन्छु। र यति बेला म जाजरकोट खलङ्गा अथवा जाजरकोट सदरमुकामको ठिक वारिपट्टि छु, यो चाहिँ तपाईँ पारी देख्न सक्नुहुन्छ, जाजरकोट सदरमुकाम खलङ्गा, र यो लगतै यसकै तल छेउमा हामी देख्न सक्छौँ भेरी नदी बगिरहेको छ भने, त्यस पारी चौरजारी नगरपालिका 8 सोती गाउँ चाहिँ जस्ट पारिपट्टि हामीले देख्न सक्छौँ, म तपाईँलाई अलिकति जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ सोती गाउँ र यो नजिकै ठिक वारिपट्टि जाजरकोट सदरमुकाम अर्थात् नवराज बिकको घर चाहिँ ठ्याक्कै यो क्षेत्र पर्छ भने यस ठ्याक्कै वारिपट्टि नजिकै वारिपारिपट्टि यो पाल्नपट्टि सोती गाउँ अर्थात् त्यो सोती गाउँ देखिरहेको छ, जुन ठाउँ यो भेरी नदी बगिरहेको छ यही ठाउँ हो जो धेरै मान्छेलाई समस्या भइरहेछ, र यही ठाउँ हो जुन ठाउँ तपाईँले भेरी नदी देखिरहनु भएको छ, म तपाईँलाई अलिकति अगाडि गएर देखाउन चाहन्छु, यो धेरै टाढाको डिस्टेन्स
भइरहेको छ, माफ गर्नु होला, म तपाईँलाई माफी माग्न चाहन्छु। जाजरकोटमा सबैभन्दा समस्या भने नेटको एकदम धेरै नै समस्या छ, अर्थात् धेरै नै समस्या भएको हामी देख्न सक्छौँ। तसर्थ म तपाईँलाई देखाउन चाहन्छु यो पारिपट्टि जुन छ नि, जुन यो तल देखिरहेको भेरी नदी छ, त्यो भेरी नदी तपाईँले देखिरहनु भएको छ, त्यही ठाउँबाट बगाइएको थियो। म धेरैजना साथीहरूलाई क्लियर पार्नलाई पनि उपस्थित भएको छु। नेटको निकै नै समस्या भए पनि म यो अलिकति सदरमुकामभन्दा वारिपट्टि आएर म तपाईँसँग भलाकोसारी अथवा तपाईँलाई क्लियर सर्टिफाइड गर्नलाई धेरै कुरा सर्टिफाइड नै गर्न चाहन्छु। यो चाहिँ नवराज विकको गाउँ अर्थात् भेरी नगरपालिकाको यो राणा गाउँ ठ्याक्कै नवराजको गाउँ चाहिँ ठ्याक्कै त्यहाँ माथि पर्छ भने त्यहाँ पारिपट्टि चाहिँ जुन केटीको अथवा नवराजकै प्रेमिकाको गाउँ चाहिँ ठ्याक्कै त्यहाँ पर्छ।